सम्पूर्णमा नमस्कार। आज फेरि मैले चाहिँ एउटा विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु के रहेको छ भने शिक्षाका उद्देश्य र कार्यहरू। शिक्षाका उद्देश्य र कार्यहरू। यसभन्दा अघिल्लो भिडियोमा मैले चाहिँ शिक्षाको अर्थ, परिभाषा र स्वरूपको बारेमा चाहिँ विस्तृत छलफल गरिसकेको छु र आजको चाहिँ विषयवस्तु के रहेको छ भने शिक्षाका उद्देश्य र कार्यहरू। त अब हामी चाहिँ शिक्षाका उद्देश्य र कार्यहरूतर्फ लाग्छौँ। शिक्षाका उद्देश्यहरू। शिक्षाका उद्देश्यहरूका बारेमा चाहिँ चर्चा गर्दै गर्दा के हुन्छ भने शिक्षाका उद्देश्यहरू भन्दा पनि लक्ष्य र ध्येय तीनटा कुराहरू मिले हेर्नुपर्ने हुन्छ। ध्येय, गोल, यो चाहिँ के हो, राष्ट्रव्यापी अन्तर्राष्ट्रव्यापी रूपमा हुन्छ। यो प्राप्ति गर्न धेरै लामो समय लाग्दछ र व्यापक रूपमा हुन्छ, अपरिभाषित हुन्छ, अनिश्चित हुन्छ। लक्ष्य र उद्देश्यभन्दा धेरै व्यापक हुन्छ यो गोल। र लक्ष्यको कुरा गर्दै जाँदा के हो भनेको उद्देश्यभन्दा यो व्यापक त हुन्छ, तर चाहिँ गोलभन्दा ध्येयभन्दा के हुन्छ त अलि सीमित हुन्छ लक्ष्य। यो अपरिभाषित यो पनि हुन्छ र यसलाई परिभाषित गर्न सकिँदैन। र अर्को कुरा के हुन्छ, लक्ष्य चाहिँ प्राप्त गर्नको लागि धेरै समय लाग्दछ। अर्थात् लक्ष्य पनि के हो त दीर्घकालीन हुन्छ र लक्ष्यलाई मापन गर्न कठिन हुन्छ। मापन गर्न धेरै गाह्रो हुन्छ, धेरै कठिन हुन्छ र यो शिक्षाको समग्र दृष्टिकोण अन्तर्गत पर्दछ। लक्ष्य के हो त शिक्षाको समग्र दृष्टिकोण हो वा हेराइ हो। यसका चाहिँ लक्ष्य व्यापक हुन्छ, अपरिभाषित हुन्छ, लामो समयमा प्राप्त गर्न सकिने, मापन गर्न धेरै कठिन हुने खालको चाहिँ लक्ष्य हुन्छ। अब उद्देश्यको कुरा गर्दा के हुन्छ भनेको उद्देश्य चाहिँ लक्ष्यको आधारमा धेरै चाहिँ सीमित हुन्छ र कमै समयमा चाहिँ अल्पकालीन हुन्छ। यो कम समयमा चाहिँ प्राप्त गर्न सकिन्छ। यसका उपलब्धिहरू चाहिँ सजिलै मापन गर्न सकिन्छ। यसका उपलब्धिहरूलाई चाहिँ सजिलै मापन गर्न सकिन्छ र लक्ष्यको आधारमा उद्देश्यहरू निर्माण गरिन्छ। यो कार्यक्रमसँग चाहिँ के हुन्छ सम्बन्धित हुन्छ, कार्यक्रमसँग सम्बन्धित हुन्छ र यो यसो चाहिँ एउटा स्मार्टको रूपमा रहेको हुन्छ, स्पेसिफिक हुन्छ, मेजरेबल हुन्छ, एचिभ गर्न सक्ने खालको हुन्छ, हैन, टाइममा प्राप्त गर्न सक्ने खालको हुन्छ। यसका चाहिँ उद्देश्य के हो त कार्यक्रमसँग सम्बन्धित हुने, सीमित हुने, हैन, कम समयमा उपलब्ध गर्न सक्ने, मापन गर्न सहज हुने, लक्ष्यका आधारमा उद्देश्य निर्माण गर्न सकिन्छ। यसरी गर्दाखेरि चाहिँ शिक्षाका दुईटा उद्देश्यहरू हुन्छन्। शिक्षाका दुईटा उद्देश्य हुन्छन्। शिक्षाका एउटा उद्देश्य के हो त व्यक्तिगत उद्देश्य हो। व्यक्ति विशेषका लागि यदि शिक्षाको उद्देश्य राखिएको छ भने, व्यक्ति विशेषका लागि यदि शिक्षाको उद्देश्य राखिएको छ भने त्यो के हो त शिक्षाको व्यक्तिगत उद्देश्य अन्तर्गत पर्दछ। र यदि समग्र रूपमा समाजको लागि चाहिँ उद्देश्य निर्माण गरिएको छ, निर्धारण गरिएको छ भने त्यो चाहिँ सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। अब शिक्षाको व्यक्तिगत उद्देश्य भनेको व्यक्तिको आत्म अभिव्यक्तिको लागि हो। आत्म अभिव्यक्तिको लागि व्यक्तिको चाहिँ आत्म अभिव्यक्ति जुन हुन्छ समाजमा सम्मान गर्ने, सबैले स्वीकार गर्ने त्यस्ता आत्म अभिव्यक्तिको लागि चाहिँ के भयो त यदि शिक्षाको उद्देश्य राखियो भने त्यो शिक्षाको व्यक्तिगत उद्देश्य अन्तर्गत पर्दछ। अर्को चाहिँ पूर्ण जीवनयापनको उद्देश्य व्यक्तिगत उद्देश्य अन्तर्गत पनि चाहिँ के पर्दछ, पूर्ण जीवनयापनको उद्देश्य पर्दछ। पूर्ण जीवनयापनको उद्देश्य के हो त, पूर्ण जीवनयापनको उद्देश्य के हो भनेको चाहिँ जीवन चलाउनको लागि, जीवनयापन गर्नका निम्ति यदि शिक्षाले चाहिँ त्यस्तो उद्देश्य राखिएको छ भने त्यो चाहिँ व्यक्तिगत उद्देश्य अन्तर्गत पर्दछ। त्यस्तै चाहिँ समायोजनको उद्देश्य व्यक्तिलाई चाहिँ के अरे समाजमा समायोजन गर्नका लागि त्यस्तो उद्देश्य राखिएको छ भने व्यक्तिगत उद्देश्य अन्तर्गत पर्दछ। र व्यक्तिको सर्वाङ्गीण विकासको लागि चाहिँ उद्देश्य राखिएको छ भने त्यो चाहिँ शिक्षाको व्यक्तिगत उद्देश्य अन्तर्गत। यसरी चारवटा हामीले कुरा अब विशेष ध्यान दिनुपर्ने हुन्छ। शिक्षाका व्यक्तिगत उद्देश्य अन्तर्गत के कुरा पर्दछ भने आत्म अभिव्यक्तिको उद्देश्य पर्दछ, पूर्ण जीवनयापनको उद्देश्य पर्दछ, समायोजनको उद्देश्य पर्दछ, सर्वाङ्गीण विकासको उद्देश्य पर्दछ। यसरी चारवटा कुराहरू चाहिँ व्यक्तिगत उद्देश्य अन्तर्गत पर्दछ भने सामाजिक उद्देश्य भनेको समाजका हितको लागि, समाजका सहयोगको लागि, समाजको भलोको लागि चाहिँ शिक्षाका उद्देश्य राखिएको छ भने त्यो चाहिँ के हो त शिक्षाका सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। शिक्षाका सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। जस्तै चाहिँ आत्म अनुभूतिको उद्देश्य समाजमा चाहिँ सबैले सम्मान गर्ने, हैन, त्यो चाहिँ आत्म अनुभूतिको उद्देश्य शिक्षाको सामाजिक उद्देश्य अन्तर्गत पर्छ। फेरि आत्म अभिव्यक्ति चाहिँ व्यक्तिगतमा पर्दछ, तर चाहिँ आत्म अनुभूति
समाजमा पर्दछ। आत्म अभिव्यक्ति आफ्नो लागि मात्र भयो, आत्म अनुभूति चाहिँ समाजको लागि भयो। त्यसो चाहिँ आत्म अनुभूतिको उद्देश्य सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। अर्को मानवीय सम्बन्धको उद्देश्य। मानवीय सम्बन्ध भनेको समाजमा मानवीय सम्बन्ध कायम गर्नका निम्ति यदि शिक्षाले उद्देश्य राखेको छ भने त्यो सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। अर्को चाहिँ आर्थिक दक्षताको उद्देश्य हो। समाजलाई चाहिँ समाजमा आर्थिक उन्नति प्रगति गर्नका निम्ति उद्देश्य राखिएको छ भने त्यो चाहिँ सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। अब अर्को चाहिँ आत्म पहिचानको उद्देश्य। यसमा चाहिँ हामीले के कुरा गर्नुपर्छ, सबको चाहिँ आफ्नो आफ्नो पहिचान हुन्छ, समाजका निम्ति योगदान गरेको हुन्छ। त्यो चाहिँ योगदानको आधारमा समाजमा हरेक व्यक्तिको के हुन्छ त आफ्नो पहिचान हुन्छ। त्यो आत्म पहिचानको उद्देश्य यदि समाज के अरे शिक्षाले राख्यो भने त्यो सामाजिक उद्देश्य अन्तर्गत पर्दछ। त यसरी चाहिँ सामाजिक उद्देश्य अन्तर्गत के पर्दछ भने आत्म अनुभूतिको उद्देश्य पर्दछ, मानवीय सम्बन्धको उद्देश्य पर्दछ, आर्थिक दक्षताको उद्देश्य पर्दछ, नागरिक ज्ञान सम्बन्धी उद्देश्य पर्दछ र आत्म पहिचानको उद्देश्य पर्दछ। यसरी चाहिँ सामाजिक उद्देश्य अन्तर्गत यी उद्देश्यहरू पर्दछन्। अब चाहिँ शिक्षाका कार्यहरू। शिक्षाका कार्यहरू गर्दाखेरि चाहिँ समग्रमा हेर्ने हो भने 6वटा कार्यहरू शिक्षाको रहेको छ। एउटा के हो भने व्यक्ति विशेषको लागि, यदि व्यक्ति विशेषको लागि शिक्षाले कार्य गर्दछ भने त्यो व्यक्तिगत कार्य अन्तर्गत पर्दछ। र अर्को चाहिँ के हो, समाजको लागि शिक्षाले कार्य गर्छ, समाजको उन्नति र प्रगतिका लागि शिक्षाले कार्य गर्छ भने त्यो सामाजिक कार्य अन्तर्गत पर्दछ। तेस्रोमा चाहिँ राष्ट्रको लागि शिक्षाले कार्य गर्दछ भने त्यो राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। अर्को चाहिँ अन्तर्राष्ट्रिय कार्य। शिक्षाको अन्तर्राष्ट्रिय कार्य यो त शिक्षाको अन्तर्राष्ट्रिय कार्य चाहिँ शिक्षाको कार्य अन्तर्गत पर्दछ। त्यस्तै शिक्षाको आर्थिक कार्य, अर्को राजनैतिक कार्य यो शिक्षा कार्य अन्तर्गत पर्दछ। भन्नाले चाहिँ शिक्षाले व्यक्ति विशेषको लागि कार्य गर्यो भने त्यो व्यक्तिगत कार्य भयो। त्यस्तै चाहिँ समाजको हितका लागि कार्य गर्यो भने त्यो सामाजिक कार्य भयो। समग्रमा हेर्दा राष्ट्रको लागि चाहिँ कार्य गर्यो भने त्यो राष्ट्रिय कार्य भयो। अन्तर्राष्ट्रिय रूपमा चाहिँ कार्य गर्दछ भने शिक्षा त्यो अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। अर्को आर्थिक रूपमा चाहिँ दक्षता वृद्धि गर्दछ, त्यो चाहिँ शिक्षाका आर्थिक कार्य अन्तर्गत पर्दछ। र अर्को चाहिँ राजनैतिक कार्य रहेको छ। अब यसलाई विशेष रूपमा चाहिँ हामीले छलफल गर्छौँ। जस्तै शिक्षाको व्यक्तिगत कार्य भन्दा चाहिँ हामीले मुनरोका अनुसार पनि हेर्नुपर्ने हुन्छ। मुनरोका अनुसार के हो त, शिक्षाका 4वटा कार्य दिएको छ। मुनरोले के भन्छन् त, शिक्षाले समाजमा अथवा चाहिँ व्यक्ति विशेषको लागि ज्ञान प्रसार गर्छ। शिक्षाले के गर्नुपर्ने हुन्छ त, ज्ञान प्रसार गर्छ। शिक्षाले के कार्य गर्छ, ज्ञान प्रसार गर्छ। यो चाहिँ मुनरोका अनुसार पहिलो शिक्षाको कार्य हो। उनले 4वटा कार्यहरू तोकेका छन्। ती चाहिँ 4वटा कार्यमध्ये पहिलो कार्य के हो भनेको ज्ञानको प्रसार गर्नु। शिक्षाले ज्ञानको प्रसार गर्छ। अर्को चाहिँ दोस्रो कार्य के हो भनेको शिक्षाले सामाजिक नियन्त्रण गर्छ। समाजमा नियन्त्रण गर्ने त्यो चाहिँ शिक्षाको सामाजिक नियन्त्रण कार्य अन्तर्गत पर्छ। अर्को चाहिँ सामाजिक सम्पदाको संरक्षण भनेको चाहिँ शिक्षाले सामाजिक नियन्त्रण गरेर मात्र हुँदैन। समाजमा रहेका सम्पदाहरू जस्तै मठ मन्दिर होइन, त्यस्ता सम्पदाहरू, ऐतिहासिक तालहरू होइन, ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्नु के हो त, शिक्षाको कार्य हो। भनेको चाहिँ यो सामाजिक सम्पदाको संरक्षण अन्तर्गत पर्छ। र अर्को सामाजिक प्रगति संरक्षण गरेर मात्र हुँदैन। समाजलाई उन्नति प्रगतिको बाटोमा चाहिँ शिक्षाले लम्काउनु पर्दछ। शिक्षाले के गर्नुपर्छ भने समाजलाई चाहिँ विकासको गतिमा चाहिँ लैजानुपर्छ। त्यो चाहिँ शिक्षाको कार्य हो। शिक्षाले एउटा कार्य के गर्नुपर्छ, ज्ञान प्रसार गर्नुपर्छ, सचेत बनाउनुपर्छ। अनि सचेत बनाउँदै समाजलाई नियन्त्रण गर्नुपर्छ। समाजलाई नियन्त्रण गर्दै जाँदा समाजमा रहेका परम्पराहरू, सम्पदाहरू, ऐतिहासिक
ताल पोखरी मठ मन्दिरलाई चाहिँ संरक्षण गर्नुपर्छ र त्यसको साथसाथै संरक्षण गर्दै गर्दा समाजको विकासका लागि प्रगतिका लागि उन्नतिका लागि पनि शिक्षाले कार्य गरेको हुनुपर्छ। यसरी मुनरोले चाहिँ शिक्षाका 4वटा कार्य उल्लेख गरेका छन्। ज्ञानको प्रसार, सामाजिक नियन्त्रण, सामाजिक सम्पदाको संरक्षण, सामाजिक प्रगति। यो चाहिँ शिक्षाको कार्य अन्तर्गत पर्दछ। शिक्षाको कार्य अन्तर्गत पर्दछ। शिक्षाका व्यक्तिगत कार्य। शिक्षाका व्यक्तिगत कार्य के हो भनेको व्यक्ति विशेषका लागि मात्र हुने। व्यक्तिको लागि के? व्यक्तिको अन्तर्निहित शक्ति, अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्ने, व्यक्तिमा रहेका जुन ज्ञान हुन्छ, सिप हुन्छ, गुण हुन्छ, त्यसलाई चाहिँ बाहिर निकाल्न शिक्षाले कार्य गरेको हुनुपर्छ। त्यो कार्य के हो त? व्यक्तिगत कार्य अन्तर्गत पर्दछ। शिक्षाले अर्को काम के गरेको हुनुपर्छ? व्यक्तिमा चाहिँ व्यवसाय गर्ने सिपको विकास गर्नुपर्दछ। त्यो चाहिँ व्यावसायिक निपुणता। त्यो व्यावसायिक निपुणता के हो? व्यक्तिगतको कार्य अन्तर्गत पर्दछ। त्यस्तै चाहिँ व्यक्तिलाई आत्मनिर्भरता गराउन सक्नुपर्छ शिक्षाले। व्यक्तिलाई आत्मनिर्भरता गराउन सक्नुपर्छ शिक्षाले। भनेको अरूमा डिपेन्ड नभइकन आफूमा मात्र डिपेन्ड हुने खालको कार्य यो के हो त? शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत पर्दछ। त्यस्तै चाहिँ शिक्षाका अर्को कार्य के हो भनेको जीवनका लागि शिक्षा हो। जीवनको लागि चाहिँ शिक्षा आवश्यक हुन्छ। जीवन जिउनको लागि शिक्षा आवश्यकता पर्दछ हो। त्यो चाहिँ शिक्षाले जीवन निर्वाह गर्ने तरिकाको विकास गर्नु के हो त? शिक्षाको व्यक्तिगत कार्य हो। शिक्षाले त्यस्ता कार्य गरेको हुनुपर्छ जीवन निर्वाहको लागि। अर्को शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत पर्छ व्यक्तिमा चाहिँ ज्ञान र अनुभवको पुनः संरचना गर्नुपर्छ। शिक्षाले व्यक्तिभित्र ज्ञान अनुभवलाई चाहिँ पुनः संरचना गर्न सक्नुपर्छ। त्यो चाहिँ व्यक्तिगत कार्य अन्तर्गत पर्छ। अर्को चाहिँ के हुन्छ? भौतिक उपलब्धिको प्राप्ति। भौतिक उपलब्धिको प्राप्ति शिक्षाले व्यक्तिलाई भौतिक उपलब्धि गराउन सक्नुपर्छ। त्यो चाहिँ भौतिक उपलब्धिको प्राप्ति के हो त? शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत पर्दछ। अर्को शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत सहयोग र सरसल्लाह पर्छ। शिक्षाले के गर्नुपर्छ? व्यक्तिलाई चाहिँ सहयोग गर्न सक्नुपर्छ, अरू व्यक्तिबाट सरसल्लाह लिन सक्नुपर्ने हुन्छ। त्यस्तो किसिमको चाहिँ कार्य यदि शिक्षाले गर्यो भने व्यक्तिगत कार्यको अन्तर्गत सहयोग र सरसल्लाहलाई चाहिँ व्यक्तिगत कार्य अन्तर्गत मान्न सकिन्छ। त्यस्तै शिक्षाको सामाजिक कार्य। व्यक्तिगत कार्य व्यक्ति विशेषको लागि मात्र भयो। सामाजिक कार्य भनेको समग्र समाजका लागि यदि शिक्षाले कार्य गर्छ भने के हो त? सामाजिक कार्य हो। समग्र समाजका लागि शिक्षाले कार्य गर्छ भने त्यो के हो? सामाजिक कार्य हो। सामाजिक कार्य अब 4वटा चाहिँ कार्य रहेको छ। सामाजिक कार्य अन्तर्गत शिक्षाले समाजमा के गर्छ भनेको पहिलादेखि चल्दै आएका परम्पराहरू, संस्कृतिहरू, चालचलनलाई अनि त्यसपछि ऐतिहासिक पुरातात्विक सम्पदाहरूलाई जोगाइराख्ने, संरक्षण गर्ने त्यो चाहिँ के हो त? परम्परागत कार्य हो। संरक्षण गर्ने त्यो परम्परागत कार्य हो। शिक्षाको सामाजिक कार्य अन्तर्गत परम्परागत कार्य पनि पर्दछ। अर्को शिक्षाको सामाजिक कार्य अन्तर्गत प्रगतिशील कार्य हो। ती सम्पदाहरूलाई मात्र जोगाएर भएन, त्यो जसको जोगाउँदै गर्दा अर्को के गर्नुपर्छ? नयाँ प्रविधिहरू, नयाँ ज्ञान सिपहरू चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यो प्रगति गर्नुपर्ने हुन्छ शिक्षाको क्षेत्रमा समाजका लागि। त्यो चाहिँ के हो त? प्रगतिशील कार्य हो। शिक्षाले समाजका लागि प्रगति उन्नति मा चाहिँ कार्य गर्यो भने के हो? त्यो शिक्षाको सामाजिक कार्यको प्रगतिशील कार्य हो। तटस्थ कार्य। शिक्षाले चाहिँ अब समाजलाई चाहिँ तटस्थ अवस्थामा राख्यो भने त्यो चाहिँ शिक्षाको सामाजिक कार्यको तटस्थ कार्य अन्तर्गत पर्दछ। अर्को क्रान्तिकारी। अब शिक्षाले चाहिँ समाजमा रहेका त्यस्ता सम्पदाहरूलाई संरक्षण मात्र नगर्ने, त्यसको प्रगतिशील परिवर्तन गर्ने र साथसाथै चाहिँ आवश्यक परेको बेला क्रान्तिकारी कार्य गर्यो भने त्यो सामाजिक कार्य हो। शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्छ। यसरी शिक्षाको सामाजिक कार्य अन्तर्गत 4 कुराहरू पर्दछ। परम्परागत कार्य पर्दछ, प्रगतिशील कार्य पर्दछ र तटस्थ कार्य पर्दछ। र अर्को क्रान्तिकारी कार्य भनेको चाहिँ 4वटा परम्परागत, प्रगतिशील, तटस्थ र क्रान्तिकारी कार्य। यो चाहिँ शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्छ।
त्यसपछि चाहिँ शिक्षाको राष्ट्रिय कार्यहरू, शिक्षाको राष्ट्रिय कार्य के हो भनेको चाहिँ समाजिकाले समाजले मात्र सीमित राख्छ, समाजमा मात्र सीमित राख्छ। तर चाहिँ शिक्षाको राष्ट्रिय कार्यले के गर्छ, समग्र राष्ट्रलाई, देशलाई चाहिँ के गरिदिएको हुन्छ, सीमित गरेको हुन्छ। देशमा नै सम्पूर्ण देशलाई चाहिँ भलो हुने खालको काम गरेको हुनुपर्छ, त्यो राष्ट्रिय कार्य अन्तर्गत पर्छ। जस्तै राष्ट्रभित्र एकता कायम गर्नु, राष्ट्रभित्र विभिन्न जाति छन् हैन, विभिन्न भाषाभाषी छन्, विभिन्न संस्कृति छ, त्यसबिच चाहिँ एकता कायम गर्न सक्नु शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। अर्को चाहिँ जनशक्ति विकास, राष्ट्रको लागि चाहिने मानवीय स्रोत, चाहिने जनशक्ति, चाहिने मेन पावर यदि शिक्षाले उपलब्ध गराउन सकियो भने, विकास गराउन सकियो भने त्यो के हो, राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। अब देशलाई नेतृत्व प्रदान गर्नका निम्ति, देशलाई चाहिँ राजनैतिक हिसाबले सञ्चालन गर्नका निम्ति यदि नेताको विकास गर्छ, नेताको जन्म दिन्छ भने त्यो चाहिँ राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। नेतृत्व विकास, असल नागरिकको विकास हो। असल नागरिकको विकास देशका निम्ति व्यक्ति विशेषको हुन्छ, तर नागरिक भनेको देशको लागि हो, देशको हो। तर त्यो चाहिँ नागरिक, त्यस्ता नागरिकहरू, असल नागरिकको विकास यदि शिक्षाले गरियो भने त्यो राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। त्यस्तै चाहिँ राष्ट्रिय विकास समग्रमा हेर्ने हो भने राष्ट्रिय विकास के हो त, राष्ट्रिय कार्य अन्तर्गत पर्छ। यसरी राष्ट्रिय कार्य अन्तर्गत के कुरा पर्यो, राष्ट्रिय एकता पर्यो, अनि त्यसपछि जनशक्ति विकास पर्यो, नेतृत्व विकास पर्यो, असल नागरिकको विकास पर्यो, राष्ट्रिय विकास पर्यो। यो राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। अब आउनुहोस् शिक्षाको अन्तर्राष्ट्रिय कार्य। शिक्षाले व्यक्ति, समाज, राष्ट्र हुँदै अन्तर्राष्ट्रिय कार्य पनि गरेको हुन्छ। शिक्षाले के गरेको हुन्छ, अन्तर्राष्ट्रिय कार्य पनि गरेको हुन्छ। आजको युग चाहिँ आधुनिक युग हो, आइसिटीको युग हो। आइसिटी कुनै एक देशले उत्पादन गर्यो र समग्र देशले चाहिँ यसको विश्वले चाहिँ प्रयोग गरिरहेको छ भनेको त्यो अन्तर्राष्ट्रिय कार्य भयो नि त हो। त्यस्तो अन्तर्राष्ट्रिय कार्य शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्छ। सहसम्बन्धहरू हैन, त्यस्तै चाहिँ विश्व बन्धुत्वको विकास गर्ने त्यो अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। आदान प्रदान कार्य, विभिन्न प्रविधिहरू, ज्ञानहरू, सिपहरूको आदान प्रदान गर्ने, एक देशबिच अर्को देशबिच चाहिँ समन्वय गर्ने, सहयोग गर्ने, त्यो शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। मानव शक्ति विकासमा सहयोग भनेको चाहिँ मानिलिने हामीले चाहिँ कुनै देशमा इन्जिनियरिङ क्षेत्र अथवा चाहिँ चिकित्सक क्षेत्र, इन्जिनियर, डाक्टर, पाइलटले एक देशमा मात्र सहयोग गरेका हुँदैनन्, उनले चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि कार्य गरेको हुन्छन्। नयाँ चाहिँ टेक्नोलोजीका, नयाँ चाहिँ औषधि उपचारका विकास गरेर समग्र देशका निम्ति सहयोग पुर्याएका हुन्छन्, योगदान गरेका हुन्छन् भनेको चाहिँ मानव शक्ति विकासमा सहयोग पनि के हो त, शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। अर्को राष्ट्रिय विकासमा समानुपातिक सहयोग। राष्ट्रिय विकासमा समानुपातिक सहयोग भनेको चाहिँ एक देशले अर्को देशलाई सहयोग गर्नुपर्ने हुन्छ। विभिन्न प्राकृतिक विपद जोखिम आयो भने एक देशले अर्को देशलाई सहयोग गर्यो भने त्यो शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत पर्दछ। त्यस्तै चाहिँ शिक्षाको अन्तर्राष्ट्रिय कार्य कतिवटा छ त भने सहसम्बन्धवास, विश्व बन्धुत्वको विकास गर्ने, त्यस्तै चाहिँ आदान प्रदान कार्य हो, मानव शक्ति विकासमा सहयोग, राष्ट्रिय विकासमा समानुपातिक सहयोग, र यसै गरी आर्थिक कार्य। शिक्षाको आर्थिक कार्य के हो त, शिक्षाको आर्थिक कार्य भनेको वित्तीय व्यवस्थापनका कार्यहरू हुन्छन्। जस्तै देशमा अथवा चाहिँ समाजमा अथवा राष्ट्रियमा, अन्तर्राष्ट्रिय स्तरमा पूर्वाधारको विकास भयो भने त्यो आर्थिक कार्य हुन्छ। पूर्वाधारको विकास भयो भने त्यो के हो त, आर्थिक विकास भयो। अर्को चाहिँ अर्थव्यवस्थामा, शिक्षा र अर्थव्यवस्थामा उन्नति प्रगति भयो भने चाहिँ त्यो शिक्षाको आर्थिक कार्य अन्तर्गत पर्दछ। शिक्षा र विश्वव्यापीकरण, अहिलेको जमाना चाहिँ एउटा जुन विश्व छ, ग्लोबल जुन छ, त्यो ग्लोबल के भएको छ, भिलेजको रूपमा चाहिँ स्थापित भएको छ भनेको चाहिँ विश्व नै एउटा गाउँको रूपमा स्थापित भएको छ, विश्वव्यापीकरण भएको छ। यसरी आर्थिक कार्य अन्तर्गत विश्वव्यापीकरण भनेको एक देशले उत्पादन गरेका चिज वस्तुहरू अर्को देशले चाहिँ उपयोग गरिरहेको छन्,
होइन एउटा देशमा उत्पादन भएका चिजवस्तुहरू अर्को देशले चाहिँ के गरिरहेका छन्, उपयोग गरिरहेका छन्। त्यो विश्वव्यापीकरण हो। त्यो विश्वव्यापीकरणले गर्दा चाहिँ के हो त आर्थिक कार्य अन्तर्गत पर्यो। विश्वव्यापीकरण आर्थिक कार्य हो, अर्थव्यवस्था आर्थिक कार्य हो, पूर्वाधार विकास आर्थिक कार्य हो। र त्यस्तै चाहिँ दक्ष जनशक्ति उत्पादन भनेको चाहिँ कुनै देशमा अथवा कुनै समाजमा दक्ष जनशक्तिहरू डाक्टर, पाइलट, इन्जिनियर यस्ता दक्ष जनशक्ति